गत वर्ष दुनियाँलाई चकमा दिँदै नेपालले एसिया कपमा धुवाँधार इन्ट्री मारेको याद ताजै छ। सायद नेपाली क्रिकेट प्रेमीहरूको सबैभन्दा बहुमूल्य याद त्यो बेलाको एसिया कप भएको छ। तर त्यस्ता यादहरूलाई भुलेर भारत र पाकिस्तानसँग फेरि नयाँ नयाँ र अनेकौँ यादहरू सङ्घाल्नु छ। याद सङ्घाल्नु त छँदैछ, भारत र पाकिस्तान जस्ता टोलीसँग फेरि खेलेर जित्ने अवसर पनि छ। त्यसको लागि नेपाललाई एकदमै सुनौलो अवसर प्राप्त भएको छ। आइसिसीका अध्यक्ष नेपाल आएको समयमा नेपाललाई एसोसिएटको शक्तिशाली टोली हो भनेर बताएका पनि छन्। तर अब यदि हामी शक्तिशाली टोली नै हौँ भने नेपालको लागि एसिया कपको ढोका सधैँ खुल्ला रहनेछ, किनभने आगामी अप्रिल महिनामा एसिसी प्रिमियर कपको आयोजना हुँदैछ। ओमनमा हुने एसिसी प्रिमियर कप नेपालका लागि लगातार दोस्रो पटक एसिया कपमा सामेल हुने अवसर हुन सक्छ। एसिसी प्रिमियर कपमा 10 देशले प्रतिनिधित्व गर्दैछन्। आइसिसी T20 वरिष्ठतामा टेस्ट राष्ट्र बाहेक एसियाका शीर्ष 8 देश र एसिसी मेन्स च्यालेन्जर्स कपबाट छनौट भएर आएका शीर्ष 2 गरी 10 टोलीले प्रिमियर कप खेल्ने भएका छन्। 2 समूहमा खेलाइने प्रतियोगिताको समूह एमा नेपाल छ। सो समूहमा नेपाल बाहेक हङकङ, मलेसिया, साउदी अरेबिया र कतार छन्। त्यस्तै अर्को समूहमा ओमन, UAE, कुवेत, कम्बोडिया र बहराइन छन्। नेपालले समूह चरणमा हङकङ, मलेसिया, साउदी अरेबिया र कतारको सामना गर्नेछ। समूहको विजेता अथवा उपविजेता बनेको खण्डमा नेपालले सेमी फाइनलमा स्थान बनाउनेछ र नेपाल फाइनल खेल्दै एसिया कपको प्रवेशद्वारबाट भित्र छिर्नेछ। अर्थात् नेपाललाई पुनः एकपटक पाकिस्तान, भारत जस्ता शक्तिशाली राष्ट्रसँग खेल्ने अवसर प्राप्त हुनेछ। गत वर्षको एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग आफ्नो खेल प्रदर्शन गरेर एकदमै उच्च स्तरीय खेल प्रदर्शन गरेको थियो। नेपालले यसपटक पनि एसिया कपमा प्रवेश गरी भारत र पाकिस्तान जस्ता ठुला देशहरूलाई हराउने लक्ष्य र उद्देश्यका साथ अगाडि जानेछ। तपाईँहरूलाई के लाग्छ कि नेपालले भारत र पाकिस्तान जस्ता टोलीहरूलाई यो पटक मात देला त? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्दहरू, भिडियोलाई लाइक गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला।